सबै कुरा त हामी सम्हाल्न सकौला भोलिका दिनमा अझ महत्त्वपूर्ण कुरा छ यदि नेपालमा साम्प्रदायिक र सांस्कृतिक द्वन्द भयो भने हामी सम्हाल्न सक्दैनौँ त्यो समेत बिपीले भन्नुभएको छ जुन अहिले तपाईँहरूले देखि नै छोड्नुहुन्छ त्यसको आगो फैलिरहेको छ त्यस कारणले भन्न सजिलो छ गर्न सजिलो छ रविन्द्रजीले यो कार्यक्रमको बारेमा कार्यक्रमको हुँदैछ भनेर फेसबुकमा राख्नुभयो एक थरीले बिपीलाई एकदम गाली गर्नुभयो मैले हेरेँ रवि गाली गर्नुभयो तर अब गाली गरेर आर्टिफिसियल इन्टेलिजेन्सियाको पछि लाद त हुँदैन नि कसले कति गरेको छ कसको योगदान कति छ छैन नि अहिले त आर्टिफिसियल इन्टेलिजेन्सियाको कारणले गर्दा त आएर टर्न र पाली टर्नुहुन्छ भाषण गर्छ जे जनतालाई मनपर्छ त्यही भन्छ ताली पिट्छ भोट लैजान्छ त्यसले तर उसले कति दुःख गरेको छ त्यसको कुर्बानी के छ यसले कति योगदान छ मुलुकलाई भन्ने चाहिँ छैन त्यस कारणले अत्यन्त अप्ठ्यारो परे बिपीको बेलामा भन्दा अहिले अहिले हामी अप्ठ्यारो परेको अवस्थामा छौँ देशभित्र यति धेरै पैसा छ राष्ट्रियता सबैभन्दा खतरा कहाँबाट हुन्छ भन्नुहुन्छ व्यक्तिगत महत्त्वाकाङ्क्षाले व्यक्तिगत द्वन्द्वले जातीय हिंसाले र बिपीले विदेशीहरूसित पैसा लिने आत्मसमर्पण गर्न थालियो भने राष्ट्रियता खतरमा पुग्छ भनेर भन्नुभएको छ अहिले त ठ्याक्कै त्यही देखियो छ सबैले व्यक्तिगत महत्त्वाकाङ्क्षा उस्तै छ सामाजिक द्वन्द्व बढ्दैछ तपाईँलाई यति विदेशी पैसा आएको छ कि नेपाल कस्तो भएको छ तपाईँलाई हामीले चुच्चे नक्सा पास गऱ्यौँ अहिले पनि हामी तराईका भन्छौँ नि लिपु लेक लगायत हामीले कालापानी लगायत नक्सा पास गऱ्यौँ तराई पहाड मधेस जाति जनजाति भनिएन सर्वसम्मत हामीले चुक्चे नक्सा हामीले पास गऱ्यौँ कि पारित पास गरेनौँ नेपालमा सदनबाट पास गऱ्यौँ नि पास गरेर यति धेरै गर्व गऱ्यौँ दीपावली मनायौँ तर त्यही चुच्चे नक्सा चाइनामा भारतमा कोही पनि पठाएर हुन्छ त्यति मात्र होइन पाठ्यक्रम छापिसक्यौँ र किताब पठाउन दिएनन् यस्ता व्यक्तिहरूको बाहुल्यता नेपालमा हुँदा अझै राष्ट्रिय मेलमिलापको नीतिको अझै पनि उत्तिकै आवश्यकता छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु साथीहरू अब सोसियल इन्जिनियरिङको आवश्यकता छ मुलुकमा हाम्रो समाज बिग्रेको छ हाम्रो रहनसहन बिग्रेको छ पिपीले भन्नुहुन्थ्यो यदि तिमीले युवालाई केही गरेनौ भने तिमीलाई भोलि युवाले केही पनि गर्ने छैनन् सम्झिने छैनन् आज युवाहरू कोही पनि नेपालमा बस्दै छैन कोही बस्दै छैन मात्र होइन डिस्टिङसन ल्याएको प्लस टूमा डिस्टिङसन ल्याएको त एकजना पनि बस्नेवाला छैन बल्ल बल्ल हाम्रो बच्चाहरू गरिबका छोराहरू कुटीमा बस्नेहरू खरको झुपडीमा बस्ने छोरा बच्चा बच्चीहरूले सब ओभरसियर पढ्थे इलिट इलेक्ट्रिसियन पढ्थे 18 महिने तालिम गर्थे सेफको तालिम गर्थे मोबाइल बनाउने तालिम गर्थे टिभी बनाउने गर्थे क्यामेरा बनाउने गर्थे अहिले त तपाईँलाई ती सबै खारेज गरिदिने अरे खारेज गरिदिएर अहिले सिटिबिटी र चिकित्सा उच्च शिक्षा आयोगको कारणले गर्दा यो वर्ष 1,42,00,000,000 रुपियाँ बाहिर गइसक्यो हामीलाई यस्तो राष्ट्रद्रोहीहरू नेपालमा छन् अब यिनीलाई यिनैको बोलवाला छ किनभने बुझाउन बुझाउन यिनैले सक्छन् त्यस कारण मुलुकपट्टि सोच चिन्तन केही पनि छैन त्यस कारण यो युवाविहीन नेपाल बन्दैछ कि त युवाहरूको जमात भएन पृथ्वीनारायण शाहले त्यो बेलामा ग्रेटर यत्रो नेपाल बनाउनु भयो यत्रो ज्ञान दिनुभयो यति ठुलो शक्तिशाली बन्नुभयो आज विश्वलाई चकित पार्नुभयो भने विश्वमा पृथ्वीनारायण शाहको इतिहास पढ्ने हो भने कुन मान्छेले सलाम गर्दैन कुन व्यक्तिले आदर गर्दैन नेपालमा पृथ्वीनारायण जयन्ती मनाउने हो भने एकातिर गाली गर्दै हिँड्ने हुन्छ यो डेमोक्रेसी होइन सिके प्रसाई भन्नुहुन्थ्यो तिमीलाई प्रजातन्त्रमा हात हल्लाउने अधिकार छ हात हल्लाऊ खुट्टा हल्लाऊ तिमीलाई स्वतन्त्र छ तर कसैको नाकमा हान्ने अधिकार छैन भन्नुहुन्छ हामीले यो देशमा बनाएको संविधान हामीले ल्याएको प्रजातन्त्र
कसैको नाकमा हान्ने, कसैको दिल दुखाउने कसैलाई पनि अधिकार छैन, यो कुरा बिपी कोइरालाले स्वीकारेको र मनन गरेको, हामीले त्यसलाई अनुसरण गरेको। अब हामीले नेपालको कन्टेक्स्टमा बोल्दाखेरि मलाई मुलुक राम्रो छ जस्तो, राम्रोतिर जाँदैछ जस्तो लाग्दैन। 32-34 वर्ष भयो हामीले बहुदलीय व्यवस्था ल्याएको यो देशमा, 32 वर्ष भयो। नेपालको आर्थिक अवस्था, नेपालको सामाजिक अवस्था, नेपालको शैक्षिक अवस्था, सबै कुरालाई मैले कम्पेरेटिभले अध्ययन गर्दाखेरि कुनै कुरामा पनि राम्रो छैन। यो 32 वर्षमा सबै पार्टी प्रधानमन्त्री पनि भए, मन्त्री पनि भए, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू पनि प्रधानमन्त्री हुनुहुन्छ, श्रीबहादुर थापादेखि लोकेन्द्रजीसम्म सबै प्रधानमन्त्री हुनुहुन्छ, सबै सरकारहरू दुःख नमान्नु होला को पार्टीको कहाँ हुन्छ, सबै सरकारहरू नेपालमा 10 जनाका पियादा बने, मुलुकको बनेका होइनन्। कसरी को संसारमा एउटै व्यक्तिको उद्योग, एउटै त्यही व्यक्तिलाई ब्याङ्क, त्यही व्यक्तिलाई तपाईँलाई बिमा, त्यही व्यक्तिलाई तपाईँलाई खोला नालाका जलस्रोतका लाइसेन्स, त्यही व्यक्तिलाई हस्पिटल, त्यही व्यक्तिलाई स्कुल कलेज, त्यही व्यक्तिलाई तपाईँलाई पहाड खन्ने नाङ्गो बनाउने लाइसेन्स, संसारमा कला दिइन्छ। आज सोचौँ ती व्यक्तिले चाहेनन् भने यो देश तस नस हुँदैछ, उनीहरूले देश छोड्दैछन् सबै सम्पत्ति लिएर गएर। समय सान्दर्भिक छ, सरहरूले त्यसै सरहरू भनिन्छ र हामीभन्दा एक स्टेप अगाडि हुनुहुन्छ, एक स्टेप हामीभन्दा हुन्छ। हामीभित्र त आग्रह छ, पूर्वाग्रह छ, लोभ छ, लालच छ, मैले पद नपाउने बित्तिकै अर्कासित अर्कालाई गाली गलौज छ, न नेता, अहिले त नेपालमा कस्तो छ भन्नुहुन्छ, न नेता नेपालमा, सिङ्गो पार्टीको नेता कोही पनि छैन नेपालमा, त्यो गुट उपगुटको नेता छ, पार्टी अध्यक्ष पनि गुट उपगुटको छ, सिङ्गो पार्टीको छैन। त्यो पार्टी नै कमजोर भएपछि मुलुक कसरी संरक्षित हुन सक्छ? त्यस कारणले हामीले यो कुरा हामीले सम्झनुपर्छ। अहिले पनि मैले तपाईँहरूलाई आग्रह गर्न चाहे, हामीले बनाएको संविधान हो, हामी सबै मिलेर बनाएको संविधान हो, सबै सर्वसम्मत मानेर बनाएको संविधान हो, तर कमी कमजोरी रहे, हामीले अब मुलुकलाई थाम्न सक्ने अवस्थामा छैन, त्यसकारण रिफर्मको आवश्यकता छ है। अब मुलुक अस्ति सदनमा बोल्दा म घाइते भएर आइसकेपछि पहिलो स्पिचमा मैले भनेको थिएँ, अब मुलुकलाई रिफर्म, परफर्म र ट्रान्सफर्मको आवश्यकता छ। अस्ति मोदीजीले पनि रिफर्म, परफर्म र ट्रान्सफर्मको आवश्यकता छ भनेर इन्डियाको पार्लियामेन्टमा अस्ति पनि बोल्नुभएको छ। अब रिफर्म, हामीले बनाएको संरचनामाथि पनि रिफर्मको आवश्यकता छ, हामीले को सोचमाथि पनि रिफर्मको आवश्यकता छ, र अब त्यसका निम्ति परफर्म देखाउनु पर्यो। परफर्म देखाउँदाखेरि सक्षम मान्छेहरूको आवश्यकता छ, अहिलेसम्म हामीले सक्षम मान्छेहरू प्राप्त गरेका छैनौँ, त्यस कारणले मुलुक यो सफर गरेको छ र कुनै पनि युवाहरू नेपालमा बस्ने अवस्थामा छैनन्, यो कुरा हामीले सोध्नुपर्छ। त्यस कारण अब परफर्म देखाउनुपर्छ, तब मात्रै योग्य व्यक्तिहरूबाट समाज ट्रान्सफर्म हुन्छ, मुलुक ट्रान्सफर्म हुन्छ, तर नयाँ नेपाल हुन्छ। पृथ्वीनारायण शाहले कल्पना गरेको बलियो नेपाल हुन्छ, कसैले खेल्न नपाउने नेपाल हुन्छ, कसैले अपहरण गर्न नपाउने नेपाल हुन्छ, कसैले बलात्कार गर्न नपाउने नेपाल हुन्छ, सिङ्गो पृथ्वीनारायण शाहको कल्पनाको नेपाल हुन्छ। त्यही नेसनल रिकन्सिलिएसनको कुरा हो, त्यही बिपीको कुरा हो। आज तपाईँलाई भन्न चाहन्छु, बिपी र राजा महेन्द्र, बिपीले राजा महेन्द्रले को गरे थुने, दुई तिहाईको सरकारलाई राजा महेन्द्रले थुनेको नि, तर उहाँको प्रेम हेर्नुहोस् त, राजा महेन्द्रले मन पराएको केटी त्रिभुवनजीले बिहा गरेर दिनु भएन, राजाले मान्नु भएन, बिपीले सम्झाएर फकाएर बिपी राजा महेन्द्रको बिहा गरिदिएको, त्यो पनि त हामीसित छ नि। त्यति मात्र होइन, राजा महेन्द्रले
भनिन्छ त्यति बेला बनाएको त्यति बेला जारी गरेको संविधान बिपीले नै बनाएको राजा महेन्द्र बिपी बौद्धल भन्नुहुन्थ्यो बौद्धल काटेर राखिएको र त्यति बेला चाइनिज आर्मी चिफ नेपालमा आउनुभएको थियो राजा महेन्द्रले कुनै कुरा रिफर्म गर्न खोज्नुभएको थियो त्यही बेलामा चितवनमा राजा महेन्द्रको मृत्यु भयो कतिले भन्छन् कि राजा महेन्द्रको हत्या भयो कतिले यो पनि भन्छन् सही तथ्य हामीसित केही पनि छैन त्यसकारण अमेलभित्र पनि मेल हुन्थ्यो त्यति बेला एकअर्को बिचमा आदर हुन्थ्यो एउटा साहित्यिक सम्मेलनमा बिपीको फोटो नदेखेपछि राजा महेन्द्रले आफैले फोटो बनाएर ल्याएर राखेको पनि छ नि अहिले त त्यो संस्कारै छैन त्यो परिपाटी नै छैन त्यसकारण अब यसलाई हामीले नयाँ तरिकाले सोध्नुपर्छ यो मुलुकको निम्ति यो राष्ट्र रह्यो भने हामी रहन्छौँ त्यसकारण हामी बिपीहरू गणेशमानजीहरू किशुनजी जस्ता व्यक्तिहरू गृहस्थीविहीन व्यक्तिहरू अन्तिमसम्म पनि किशुजीले राजालाई फाल्न चाहनु भएन आफै पार्टीबाट बाहिर बस्नुभयो त्यो सोच बोकेका छन् नि त्यो सोच बोकेका नेताहरू थिए नि त्यो सोच बोकेका नेताहरूको हामीले सम्मान गर्नुपर्छ अहिले त नेपालमा त हामी बिपीलाई मान्छौँ बिपी जस्तो उदार बिपी जस्तो संयम नेताको नाममा बिपिन मार्ग राजमार्ग भन्दा वान वे राजमार्ग बनाएका छौँ बिपी सुमन तपाईँलाई पुष्पलाल र मदन भण्डारीको नाममा बाटो बनाएका छौँ जीवनभरि खनिरहनुपर्छ त्यसबाट जीवनभरि खाइरहनुपर्छ यस्तो पनि हो हामी त नेताहरूको नामको पनि दुरुपयोग गरेका छौँ त्यसकारण हामीले अब नयाँ तरिकाले सोचौँ त्यसको सुरुवात त्यसको छलफलको सुरुवात राप्रपाको भातृ सङ्गठन नेपाला प्राज्ञिक परिषदले गरेको छ यसलाई अगाडि बढाउँ मैले तपाईँहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु मलाई बोलाउनु भयो एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु वास्तविक यो मलाई बस्नै हुँदैन राजनजीको जोस रविन्द्रजीको विचार उहाँहरूले तपाईँ आउनुपर्छ भनेपछि यो मैले पीडा एक दस मिनटभन्दा म यहाँ बस्न सक्दिनँ तपाईँको जोस जाँगरले गर्दा पनि मलाई त्यो सहर होस् त्यो जोस जाँगर भनेर म यहाँ आएको म अब धेरै बेर बस्न सक्दिनँ तपाईँहरू सबै यसरी सुनिदिनुभयो सबैलाई एकदम धन्यवाद छ संसार माध्यमले पनि यसलाई उलट पुलट गरेर हेडिङ नराखोस् यो मेरो कामना छ मलाई बोलाउनु सबैलाई धन्यवाद छ जय नेपाल